पार्वतीले भाङो ल्याया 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 शिवजी खाइदिने ए शिवजी खाइदिने सेप सेप सेउनी गुड कन्याउनी ए शिवजी खाइदिने सेप सेप सेउनी शिवजी खाइदिने सेप सेप सेउनी गुड कन्याउनी ए शिवले डम्बरु हान्ने ए शिवले डम्बरु हान्ने शिवले डम्बरु हान्ने शिवले डम्बरु हान्ने शिवले डम्बरु हान्ने पार्वती गाइदिने ए पार्वती गाइदिने सप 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 गुड कन्याउने आजको यो विशाल जनमासका साथ शिव र पार्वतीको गीतमा कला प्रदर्शन भइरहेको छ। यो कला प्रदर्शनमा तमाम स्थानीय कलाकारहरू पनि भौतारिरहनु भएको छ आफ्नो कला प्रदर्शन गर्नको निम्ति। शिवले थाल्दा पिल्याउने भाइ ए शिवले थाल्दा पिल्याउने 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 ए पार्वती गाइदिने सेप सेप सेउनी गुड कन्याउनी ए पार्वती गाइदिने सेप सेप सेउनी गुड कन्याउनी ए पार्वती गाइदिने सेप सेप सेउनी ए पार्वतीले व्रत गर्ने पार्वतीले व्रत गर्ने पछाडि नै अगाडि यता आन पार्वतीले व्रत गर्ने पार्वतीले व्रत गर्ने ए शिवलाई पाउनलाई शिवजी पाउनलाई हे शिवजी पाउनलाई सप सप सेउने गुड कन्याउनी हे शिवजी पाउनलाई सप सप सेउने गुड कन्याउनी जान्दो जान्दो भाइ जान्दो जान्दो ए शिवले पाउनलाई सप सप सेउने गुड कन्याउनी यहाँहरू लाइभ भिडियोमा हाम्रो वार्ड नम्बर 4 को स्थानीय महिला नेतृत्व एकजना सीता विष्ट आन्टी आउनुभएको छ। यो हाट बजारमा उहाँलाई स्वागत छ। लाइभ भिडियो हेरेर तपाईँलाई तमाम व्यक्तिहरूले हेरिरहनु भएको छ। यो लाइभ भिडियोमा तपाईँ के भन्न चाहनुहुन्छ? के देख्नु भएको छ अहिले? होइन, हाम्रो यो पाँचौँ पटकको यो जो देउडा सुदूरपश्चिममा खेलिने देउडा जो कार्यक्रम हामीले यहाँ सुरुवात गरेका छौँ, यो यो विषयमा तपाईँलाई कस्तो लागिरहेछ? ल, ठिक छ, धन्यवाद छ।
धेरै बोल्न चाहनु भएन उहाँले आज। अनि यतापट्टि हाम्रो चाहिँ कोषाध्यक्षजी हुनुहुन्छ, भल्का बजार व्यवस्थापन समितिका कोषाध्यक्ष सीमा नेउपानेजी, यस्तै गरी यता हाम्रो लक्ष्मी अधिकारीज्यू, अनि दुरा जोशीज्यू, अनि यहाँ चाहिँ भीमा कुमाई दिदी आउनु भएको छ, माथि वार्ड नम्बर चारकै स्थानीय महिला नेत्री हुनुहुन्छ उहाँ पनि, उहाँ वार्ड नम्बर चारको कौवापुर भन्ने ठाउँबाट आउनु भएको छ। उहाँको भनाइ पनि हामी यो लाइभ भिडियोमा सुन्न चाहन्छौँ, सुनिरहेका छौँ र हेरिरहेका छौँ। हेरिरहने सम्पूर्ण तपाईँलाई लाइभ भिडियोमा हेरिरहनु भएको छ, यो भिडियोमा हेरिरहने सम्पूर्ण साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? भल्का बजारमा जो सुरुवात गरेको छ, यो भल्का बजार व्यवस्थापन समितिले यो कार्यक्रमको आज थालनी गरेको पाँचौँ दिन हो, यो पाँचौँ दिनमा के देख्नु भएको छ? यो विषयमा हामीबाट भएको कमी कमजोरीहरू छन् भने हामीलाई केही सुधार्ने मौका दिनुहुनेछ, सुझाव सल्लाह पनि चाहिएको छ, भन्नुहोस् त। धन्यवाद दाई, हामीलाई पनि खुसी लागेको छ, राम्रो लागेको छ, सधैँभरि यस्तै रहोस्, यस्तै खुसी होस् अनि भन्न हामीलाई पनि चाहन्छ। सबै कुवाका भ्यागुता जस्ता दिदी बहिनीहरूले यस्तो रमाइलो ठाउँमा आउन पाउँदा, बोल्न पाउँदा, केही कुराहरू सुन्न पाउँदा धेरै धेरै धन्यवाद छ हजुरलाई। मलाई पनि धेरै खुसी लाग्यो अनि अझै पनि अझ योभन्दा राम्रो होस् भन्न चाहन्छु। अरू के भन्नु, धन्यवाद। धन्यवाद छ भीमा कुमाईजी। एकपटक तपाईँलाई यतापट्टि यो तरकारी किनिरहनु भएको छ महिला दिदी बहिनीहरू, एक हप्ताको लागि एकै दिनमा लिने गर्छन् भन्ने कुरा आएको छ, यो विषयमा के देख्नु भएको छ? यो अब महँगाईको कारणले गर्दा केही सस्तो पाउँछौ कि भनेर दिदी बहिनी, यो हाट बजारमा सस्तो पाइरहेको अवस्था हो कि होइन? सस्तो बजार हो, सस्तो बजार, बाहिर किन्दाखेरि 80 रुपियाँ 50 रुपियाँ टमाटर छ भने अहिले 40 रुपियाँमा पाइरहेका छन्, आलु 40 रुपियाँ छ अहिले 25 रुपियाँमा पाइरहेका छन्, त्यो पनि दिदी बहिनीहरूलाई गरिबलाई एकदम ठिक छ, धन्यवाद छ, त्यो पनि धेरै। त्यसो भए यो भल्का बजार व्यवस्थापन समितिले जुन कार्यक्रम गरेको छ, यो कार्यक्रमबाट केही यहाँका स्थानीय ग्राहकहरूलाई पनि सुविधा भएको छ भन्ने महसुस गर्नु भएको छ? हजुर हजुर, एकदम सुविधा छ। ल धन्यवाद, रमाइलो पनि छ, सुविधा पनि छ, धेरै राम्रो भइरहेको छ। धन्यवाद, धन्यवाद छ, धन्यवाद। यहाँका के भन्छ नि टिमहरूलाई, हजुरहरूले जो गर्नुभयो यो काम कार्यक्रम गराउनु भयो, यो टिमलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ स्थानीय वडा नम्बर 4 वासी महिला नेत्री भीमा कुमाईजीले आफ्नो बनाएर सुझाव सल्लाह दिएर जानुभएको छ। यसै गरी हामी एकजना अझै हाम्रो लाइभ भिडियोमा आउनुहुन्छ, जस्तै अहिले एकैपटक देउडातर्फ स्थानीय कलाकार, लोकप्रिय कलाकार दाजु बलबहादुर बोगटी, वार्ड नम्बर 4 युवाका ढुकढुकी, अनि कला क्षेत्रमा पनि निकै चर्चित भएका दाजु हाम्रो यो लाइभ भिडियोमा आउनुभएको छ। किन आज निराश भएर दाजुलाई यो शिवरात्रिको अवसरमा के महसुस भइरहेको छ, भाङ लागे जस्तो पनि छ, के हो त, अनि यो विषयमा किन बाहिरिनु भएको छ, के छ दाजु? होइन, म कहिल्यै पनि भाङ्गो सेवन गर्दैन र भाङ्गो सेवन गर्नु त्यति राम्रो होइन। वास्तवमा भगवान् शिवको प्रसादको रूपमा यसलाई लिने गरिए तापनि, तर अहिलेको परिवेशमा प्रत्येक तेस्रो घरमा टाउकोको बिमारी भएका मान्छेहरू, जसले चाहिँ के भन्छन् तपाईँको टाउकोको औषधि खाइरहेका मान्छेहरू छन्, र त्यस्तो अवस्थामा के भगवान्को प्रसाद भनेर त्यो यो प्रसाद दिन के उपयुक्त होला त? कदापि पनि उपयुक्त हुन सक्दैन। र अर्को कुरा भाइले भन्नुभएको छ, जबकि संस्कृति कला संरक्षणको क्षेत्रमा सधैँ अहोरात्र खटिरहने मान्छे आज बाहिर उभिनु भएको छ भनेर भन्नुभयो, तर त्यसो चाहिँ होइन। मैले एकैचोटिको लागि थकान महसुस गरेर बाहिर चाहिँ मात्र आफन्तहरूसँगको एउटा समीक्षा जस्तै कार्यक्रममा तपाईँ हुनुहुन्थ्यो रहेछ, बुझेँ दाइ। के छ अरू यो विषयमा? तपाईँले आज चाहिँ भगवान् शिव र पार्वतीको बारेमा मात्रै गीतहरू तपाईँको कला प्रदर्शन भइरहेको छ कलाकारहरूबाट, अनि यो विषयमा के छ, आज कस्तो भइरहेछ, कस्तो अनुभव गर्नुभएको छ? वास्तवमा म मेरो पालो आइरहँदा, तर प्रसङ्ग फरक परेका कारणले मैले चाहिँ नि भगवान् शिव पार्वतीका विषयमा त्यति व्याख्या गर्ने समय पाएन, र म बिस्तारै त्यो प्रसङ्गमा ढल्ने प्रक्रियामै थिएँ। अर्को एकजना मित्रले इच्छा राख्नुभयो, अनि त्यसपछि उहाँका कला संस्कृतिलाई पनि सुन्नु पर्दछ भन्ने हेतुले मैले उहाँलाई चाहिँ के भन्छन् पालो दिएँ, र हाल अहिले चाहिँ अहिले शिव पार्वतीका कुराहरू आइरहेका छन्। आजको देउडा खेल वास्तवमा धार्मिक देउडा हुनुपर्दछ, किनभनेपछि
आज चाहिने के भन्छ तपाईलाई लाइभ भिडियोमा हेरिरहनु भएको एकजना साथीले ल यो शिव र पार्वतीको बारेमा लास्टमा एउटा गीतै सुन्न चाहन्छु बलबहादुर दाई भनेर लेखिसक्नु भएको छ यो विषयमा के भन्न चाहनुहुन्छ शिव कि पार्वती प्यारी राम कि प्यारी सीता देश भन्नु घरबारी होइ जाउँ कर्म भन्नु पिता हजुर धन्यवाद छ आदरणीय कलाकार दाजु बलबहादुर बोगटी ज्यूलाई आफ्नो भनाइ राख्नुभयो र एउटा शिव र पार्वतीको आज यो शिवरात्रिको महान अवसरमा आज शुक्रबार पनि ठ्याक्कै हाम्रो यो भल्का बजार व्यवस्थापन समितिले आयोजना गरेको शुक्रबारे हाट बजार जुन मेला लाग्थ्यो त्यही दिन शुक्रबारमा नै शिव र पार्वतीको एउटा तपाईँको यो शिवरात्रि भन्ने एउटा मेला आज भएको कारणले यसैमा चाहिँ झनै राम्रो भएको कारण आज खुसी लाग्यो यतै आएकी आज त खेल्दैन भने भाङो खाएकी छ यता कल्पना कल्पना नेपालीज्यू पनि आइसक्नु भएको छ लाइभ भिडियोमा कल्पनाज्यू हाम्रो बलबहादुर दाईले या छोराको के छोरीको एकै हो जन्माना तुम्रा गाउँको चलन यही हो कलाकार सम्मान सबै भाइ कर्णाली तर्या म पन तरुला आउने रह्या शुक्रबार मै सम्मानहरूला गरे गाउँ पन गरे चन्नी करे मरे हप्ताको एकचोटि आउनु क्याको सम्मान अरे तमीले भनेका कुरा मनमा छुएको छ तमीले भनेका कुरा मनमा छुएको छ सम्मान गर्न सकिएन आत्मा रुएको छ हजुर सम्मान गर्न सकिएन आत्मा रुएको छ बाढी सराका मौको पकारो फुलो आँटरे मर्दा जसो जम्मान हरिया ठुलो बर्णाल सौराईको मर्नु तन फुले गाया यो मन त वैरागी हुन्छ यहाँ तमी नआया जामौका गौँडे बेठाउन झल्का लायाकी छु निकै छौ क्या थला बाज अहिले आयाकी छु बलबहादुर बोगटी र कल्पना नेपालीको घम्सा घम्सी बाहिर हामी मिडियामा लाइभ मिडियामा आइरहेका छौँ सम्पूर्णले हेरिरहनु भएको छ धन्यवाद यस्ता अझै पनि हामी हेरिरहन चाहन्छौँ भनेर भन्दै हुनुहुन्छ यो विषयमा अझै तपाईँको गीतहरू भगवान्प्रतिको जो आस्था राख्ने आज शिवरात्रि महाशिवरात्रिको अवसरमा भगवान्कै बारेमा गीत भनिदिनु भनेर अवसर यहाँ चाहिँ लेख्नुभएको छ यो विषयमा पनि तपाईँले भनिदिनु पर्ला दाजु दाइना कान तरवारी बाउ कान उज्याली शिवरात्रि शिवरात्रि मेला आएर छातीमै उज्याली शिवरात्रि मेला आएर कल्पना नेपाली हुनुहुन्छ उहाँ हाम्रो रानीवनको चर्चित कलाकार पनि हुनुहुन्छ वारी यही धेकिनो पारी दैलेखको घडी वारी यही धेकिनो पारी दैलेखको घडी घर कि जोइ भन्दा बढ्ता तेरै माया बाजाका सुजिला दन्त मेरो पाडो पाडी कल्पनाका पछि लागि घर कि जोइ छाडी भैँसीका सिम सिङ्गम्मो मौल्यो किर्मिलीको जन्त भैँसीका सिङ्गम्मो मौल्यो किर्मिलीको जन्त कठैन कल्पना कि छाडिकन मन जानै न अन्त कल्पना कि छाडिकन मन जानै न अन्त राजा तर भोटे तर तरबटे तरी जाऊ तुम्री जयको लाग्ने माया मै मनि मेरो माया मान्ने रहेछ यो पनि सुचली मेरो माया मान्ने रहेछ यो पनि सुचली मेरी जोइ कम्ती कि छ क्या जगत टालु छ बहिनी पनि भन्नुहुन्छ टोपी हाल्नु केन छाड्यो पखडी बान्नेले टोपी हाल्नु केन छाड्यो पखडी बान्नेले वनकृति लाउन छन् क्या घर भइ मान्नेले वनकृति लाउन छन् क्या घर भइ मान्नेले यो त्यही माया मान्नाल हो कि तबै त सुक्त छु त्यही माया मान्नाल हो कि तबै त सुक्त छु जैल मेरी जोइदै त छु तब म लुक्त छु
अछामी राजाको पल्टन आयो कामी कामी अछामी राजाको पल्टन आयो कामी कामी घर घर बनाउने सक्ने हो क्या थामी ए मेरो भाइ मेरो भाइ देउताको धामी म क्या कामु लाइन घर घरबार बन फिर्ति म क्या थामु लाइन अझै पनि हाम्रो मोहन खनालज्यू पनि आउँदै हुनुहुन्छ कलाकार. हाम्रो रमाइलो आजको यो शिवरात्रि यसरी नै बित्नेछ भन्ने चाहिँ हामीले थुप्रै दर्शकहरूको भनाइ पनि छ. तपाईँलाई लाइभ भिडियोमा प्रत्यक्ष हेरिरहनु भएको छ. भित्रपट्टि चाहिँ देउडा भइरहेको छ, बाहिरपट्टि हाम्रा कलाकारहरू यहाँ बलबहादुर बोगटी, कल्पना नेपाली लगायत मोहन खनाल पनि आउँदै हुनुहुन्छ. यो विषयमा चर्का चर्की घम्सा घम्सी दोहोरी तपाईँको दोहोरी जस्तै हो. हेर्नुहोस् पूर्वतिर दोहोरी भन्छन्, हाम्रोमा देउडा भन्छन्, फरक यति छ जस्तो लाग्छ. दाजु बलबहादुर बुगटीले बाँकी गीतैमा भन्नु, आज भने लालिराले पिरती लायो कि, आज भने लालिराले पिरती लायो कि, शिव शिवरात्रि शिव प्रसाद थिया भाङ खायो कि, शिवरात्रि शिव रात्रि शिव प्रसाद थिया भाङ खायो कि. मैगीदेखि टाढा टाढा केन भागेको छ, मैगीदेखि टाढा टाढा केन भागेको छ, खाएर भाँगड पकडा भयो आज लागेको छ. अर्को हाम्रो एकजना स्थानीय कलाकार मोहन खनालज्यूको यहाँ उपस्थिति भइसकेको छ, उहाँलाई यो लाइभ भिडियोमा स्वागत गर्न चाहन्छौँ. यो भल्का बजार व्यवस्थापन समितिको तर्फबाट तपाईँहरू कलाकारलाई सम्मान गर्ने कुनै हामीले अवसर पाएका छैनौँ, यसै लाइभ भिडियोद्वारा हामीले सम्मान गरेका छौँ. यो विषयमा अब आज शिवरात्रि मेला हो, शिवरात्रि मेलामा भगवान् शिवका गीत मात्रै भइरहेका छन्. भित्रपट्टि हाम्रो एकजना गिरी सर र हस्ताना बेसी लगायतको कला प्रदर्शन भइरहेको छ. बाहिरपट्टि तपाईँहरू यो मासले मोहन खनाल, तपाईँ बलबहादुर बोगटी र यता कल्पना नेपालीको कला सुन्न चाहिरहेका छन्. यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ आजको? आज म चढाउनु भयो देवी माईको टाङ्गो, आज म चढाउनु भयो देवी माईको टाङ्गो, ढेक्याएर लठ्ठ भयो कि कति खायो भाँगो, भयो कि ढेक्याएर भयो कि लठ्ठ कति खायो भाँगो. छ कोही बेला गाउनु छ, कति बेला गीत गाउनु छ, कोही बेला गाउनु छ, जहाँ जानी कल्पना भएन हुँकेन आउनु छ. गाउँ पन बिरा नै मान्नु, बाटो पन फेरो रिस पन तैदेखि उठ माया पन तेरो. जान्न नसुझेको छ, जान्न त जान्न छौ, अर्काई छोरी कि रेग्या के माया मान्न छ. ए सम्झना गाउँ घरकै आउनु, बम्बई गयो पन ए जोइराउडी अर्का कि लाग्दी लाटे भयो पन. किनकि ढेकिया बेला रिस्केन उठा हुन्, अर्का कि जोइकन ढेकी के आँखा फुट्टा हुन्. ए हुनामा लम्कामा गयो बाढी लुटिकन ए तोकन के हान्नु पर्ने आँखा फुटिकन है. जता म छु उतै आँखा ती आँखा फुटी जान. ए खोइ खोइ बाढी सेरो आज केन लुटे, तेरो हात के आउने हो, मेरो आँखा फुटे. दुधका कटौरा मनी रिङ्दै बस्यो आँखो, तँ भन्दा पछाडि जानु मेरो पापी आँखो. एक बैसो कुटकुटे घाँडो जामाका कालेको, एक बैसो कुटकुटे घाँडो जामाका कालेको,
जेसी देखे निकी मन्ना तो मुगी फाले को खनराले खनी जाना है हालीले भाई जाना साड़ी की या किले जान से हालीले आ जाना है गीत नाम नहीं ना पुरे सलमान ने उनसे ठीक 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 ए सुख मेसिन्जर का साथी 2000 जति छन् साइजर छ आई लभ यु भन्ने कति छन् कति ए कालोनु सुकिलो धडो बान्न त बान्ने होइ त्यो हात राखिदेऊ अब गराइ जाउ न का मान्ने होइ माया त मान्ने होइ नाच दिन समा पारी होइ देखिन पारी दैले बमो गडी हात छ देखिन पारी दैले बमो गडी मेरा त लाइभ जाने होइ त्यसरी फेसबुक मैसेंजर के मैसेज मिस कल कति आउँछन् फेसबुक का साथी का कति तेरा दिवस का हुन् कति हुन् राति का आज भने हजुरसँग बोल्न पाएकी छु आज भने हजुरसँग बोल्न पाएकी छु आचरण बिग्रे होइन कीर्ति लायकी छु माटो दोबासीले खनि कति कीर्ति लाया छौ कीर्ति भनी भनी है केलीका पात तर पानी तर भाइ हुनु पर्नु किरतीका भर जोन पढे दाजु भाइ हो किरतीका भर घर छुट्टा त ब्रो टाउको यही खोलीका दौराए हातायाले भाग्दा कतिका घरमा जा भयो है किरतीका लाग्दा कसरी भनौँ बेसी त बेसी छु कमरा लाग्दा अहिलेसम्म म भने त्यसी छु खानी न फाला हाली दुला लगी भागी अझै कर्ने बस्याकी छै तँ त मेरै लागि पानी मनि बेलको छाया दुधो मनि तर मन लाग्यो अन्तरी जाउँला छैन तुम्रो घर ललता बाज भोकै पर्यो भोकै म पनि भोकै छु माया त संसारै देख्या है कायाको चोखै छु टेक बहादुर भण्डारी अङ्कल ल ल आसिलो काटेका रान बन्चरी घाउला आसिलो काटेका रान बन्चरी घाउला चोखो छै कि भोको रह्यो हृदय थाहा होला चोखो छै कि भोको छै कि हृदय थाहा रहेछ धारा पानी कुवा पानी पानी पन भन्ने क्या मेरा घर कि सिकाए त्यसा कुरा भन्ने मन सके मर्दा जसो जम्मान सके ठुलो मन सके मर्दा जसो जम्मान सके ठुलो घरको घरको भनाउनु मात्रै बाहिर माया ठुलो कुलो हुनुको ज्याउ टाउको ए सुपारी हालेका छन् के गाइने गली गली पछि काहीँ बिमारी हुन्छ न त्यसी भन्ने कली एकजना अर्को स्थानीय हाम्रा कलाकार भद्रबहादुर खड्का दाई हाम्रो लाइभ भिडियोमा आइसक्नु भएको छ उहाँलाई स्वागत छ यो लाइभ भिडियोमा तपाईँ आजको यो शिवरात्रिको अवसरमा हाम्रो शुक्रबारे हाट बजार जो भल्का बजार व्यवस्थापन समितिले आयोजना गरेको यो कार्यक्रममा तपाईँले अहिले भर्खरै भित्रपट्टि शिव र पार्वतीको बारेमा गीतहरू खेलेर गीतहरू भनेर आफ्नो कला प्रदर्शन गरेर आइसक्नु भएको छ स्थानीय सम्पूर्ण सहभागी आमाबुवा अग्रज दाजुभाइ मित्रहरू सबै यहाँ उपस्थिति हुनुहुन्छ यसै गरी लाइभ भिडियोमा तपाईँलाई हजारौँ मान्छेहरूले हेरिरहनु भएको छ र अब के भन्नुहुन्छ यहाँ कल्पना नेपाली रानी वन किचरी भनेर उहाँलाई यो सबैले चिन्ने गर्छन् उहाँ कलाकार कला क्षेत्रमा उहाँको कला म
मा तपाईलाई थाहै छ र उहाँसँगै दुई तीन पटक तपाईले भल्का बजारमा आफ्नो कला प्रदर्शन गरिसक्नु भए पनि छ तर आज लाइभ भिडियोमा सबै सम्पूर्ण यो फेसबुक साथीहरूले तपाईलाई हेर्न चाहिरहेका छन् आफ्नो कला प्रदर्शन गर्दिन हुन आग्रह गर्दै भद्रबहादुर खड्का दाई अब गीतबाट बाँकी सुन्नुहोस् ए नदेखे हो जाने थियो देखेको झल्झना आत्मी कहाँबाट आयो ए बहिनी कल्पना इनु देखे माया लाग्दो इन देखे इनु देखे मड्का इनु देखे माया लाग्दो इनु देखे मड्का बात खबर बढी आइ छ के निकै छौ के खड्का झल्की लाउनका लागि किन देखिनी होइ उइजुनी पाएकी भया कर्म लेखिनी होइ बालिका उठाए पैसा आङ्गली गनेन मेरो दिनु तम्रो खानु कर्मले भनेन साई खर्कै गुलेलो खर्कै केहारु जाबीले तेरो दिनु मेरो खानु लेखेन भाबीले डेलो छैन झ्याल गाडेको सैनिकका नारेको डेलो छैन झ्याल गाडेको सैनिकका नारेको आजको चेहरा कहाँ पाइने हो पर्जुनी हारेको आजको चेहरा कहाँ पाइने हो पर्जुनी हारेको मैले अघि गोडो बानु तैँले पछि खन्नु तँ मेरा घर कि हुनु ल्याउँदै पानी भन्नु छोरो पकाए खान लागे उपदे बाम्नो छोरो पकाए खान लागे मेरो माया मान्ने भयो अछाम जान लागे फटकाइहाली नि ए भातछाडी मकैको रोटो यी कहिले खानाइन बस्ने भए कैलाली बस अछाम जान है कर्णालीको चिसो पानी अझौलीलो पिउँला कर्णालीको चिसो पानी अझौलीलो पिउँला यसै माया बस्यो भने रसी हालिने मनखोच टाकुरा जान ठोके पापी मन मनखोच टाकुरा चढ्न ठोके पापी मन त्यति माया मान्ने भए लैजा रानी बन ए कहिले कहिले मौका पढे दर्शन दिने हुँ यो कुरा झुटा होइन भाइ हौ तानेर लिने हुँ तानेर लिने हुँ बकिन्नेका पाग्लो दुधो मैले यो मौके जान्दै मन नलागेपछि कसरी लेली भनेको नमानेपछि गाला फुटालुला भनेको नमानेपछि गाला फुटालुला दाजुभाइ सँगैमा रागी मुद्दा उठालुला दाजुभाइ आदरणीय दर्शकबिनहरु तपाईहरुले देखिरहनु भएको छ एकजना आदरणीय व्यक्तित्व फेरि हाम्रो टेक बहादुर भण्डारी यसभन्दा पछिको कार्य छ उहाँको सम्पूर्णलाई भिडियो हेरिरहनु भएको छ अब उठालुला भित्तामा बसे आउने अब उठालुला बढी कुरा हरे भने गाला फुटालुला आज मेरा सुनौली कल कल मान्नु कसी कसी आज मेरा सुनौली कल मान्न कसी कसी यहाँ गाला फुटले भन्ने यो चिमडा जसी है कान्छो र मरेको होला कालो कतारको कान्छो र मरेको होला कालो कतारको मुठुक घुँडा दिउला नै क्या ठुलाइ सतारको केही घरमा <गारे। laughs> राखेको छ के पुराना पुस्ताको गौडाउँदै गौडा भिड भयो दुई उस्ता उस्ता अब यसलाई भिडियोमा फेरि एकजना स्थानीय अग्रज कलाकार आइसक्नु भएको छ आदरणीय व्यक्तित्व एक बहादुर भण्डारी अङ्कल आइसक्नु भएको छ उहाँको कलालाई हामी सम्मान गर्छौँ यो लाइभ भिडियोबाट भल्का बजार व्यवस्थापन समितिले आयोजना गरेको यो कार्यक्रममा उहाँलाई यो लाइभ भिडियोमा स्वागत छ अनि अङ्कल के छ उहाँ कल्पनाजी आउनुभएको छ रानीवनदेखि रानीवनको चरी भनेर सबै दर्शकहरूले चिन्नुहुन्छ कलाकार पनि हुनुहुन्छ तपाईँ पनि भल्का बजारमा यहाँभन्दा एक वर्ष अगाडि उहाँसँग तपाईँको घम्सा घम्सी देउडा भइसकेको थियो अब चाहिँ आज चाहिँ अर्को दिन तपाईँको यहाँसँग यो लाइभ भिडियोमा प्रत्यक्ष भेट भएको छ प्रत्यक्ष भिडियोमा तपाईँहरूलाई यहाँ चाहिँ तपाईँको गीत तपाईँको कला हेर्न चाहन्छु भनेर चाहिँ आत्तिसक्नु भएको छ कमेन्टहरू आइसकेका छन् के भन्न चाहनुहुन्छ कल्पनाजीलाई म त्यत्रो कलाकार त होइन तर अब यहाँ कल्पनाजी आउनु भएको छ तपाईँहरू सबै साथीहरू ल कला देखाउनुहोस् भनेर मर्जी भएको छ त्यसैले म त्यत्रो कलाकार होइन तैपनि अलिअलि वारी है देखिनो पारी दैलेखको गढी रानी बनकी रानी चढी काहीँ झडी पढी
डाँडा सब बामनकी छोरी राम्रे छिर लाटी डाँडा सब बामनकी छोरी राम्रे छिर लाटी म आयो छौँ पाटी साया कहाँ पाटी साइल बल्लहल किन्यौ अहिले पढ्यो बाली साई आयो असामा बाटी मेरो घर कैलाली मेरो घर कैलाली कहिले भेट नहुनेसँग भेट भइगयो आज कहिले भेट नहुनेसँग भेट भइगयो आज खाना खेल्ला निकै छौ के सम्झै छौ क्या बाज गोठा गाउँ छ पाँडा मौ छ कनेठा हलो हलो छ बात खबर त्यहीँबाट चाहियो यहाँबाट भलो छ घाटाका घर चालो मनि नेउ मनि नेउ घाटाका घर चालो मनि नेउ मैले त बात खबर सोधेँ होल भन्ने क्या हो लोग्नेलाई रम्रोट जानु बैकिनीलाई बानु लोग्नेलाई रम्रोट जानु बैकिनीलाई बानु देउडा खेल आएका हौ निकी निकी खोज्दा देउडा खेल आएका हौ निकी निकी खोज्दा हलो जोत्ने असामै हो यहाँ मात्र क्या जोत्ता देउडा खेल्न आएको हुँ राम भयो राम भयोको गैलो कहिल्यै पनि जाने छैन यही महिनाको रहिलो यही मनको रहिलो कुडा जाऊ खड्याउ नहुने मैकी भयो घाम कुडा जाऊ खड्याउ नहुने मैकी भयो घाम देउडा खेल त खेल्न आयो कतिको छ राम देउडा खेल त खेल्न आयो कतिको छ राम खानैन सेरीका भात सिरान कुलो छ खानैन सेरीका भात सिरान कुलो छ राम धेकाओ मन चम्काओ चाहना ठुलो छ चाहना ठुलो छ चुल्लु बाइथा ओइलाई ओइलाई काग बाइथा लहरी चुल्लु बाइथा ओइलाई ओइलाई काग बाइथा लहरी मेरो त सम्मानै छैन मुख्यालु कहरी मेरो त सम्मानै छैन मुख्यालु कहरी अब त आफ्नो बासी जा पहरी देउडा खेल यसै फिर्ती रह्यो भने म आगो बालुला यसै फिर्ती रह्यो भने म आगो बालुला खेल न महिनाका झोला 5,000 फालुला खेल न महिनाका झोला यसो 5,000 कोही मात्रै गोठालो लागि तेरा मात्रै भैँसा कोही मात्रै गोठालो लागि तेरा मात्रै भैँसा मैकन चाहिन न साइनो तुम्रै लाउनु पैसा तुम्रै बाछा ठगान बसेका चेत बहुरै फालिदिने ठगान बसेका चेत बहुरै फालिदिने यो महिना खेलिदिन सेल्ली सुधैका गालिदिने पानी तिर्खा लागेपछि म के तिउँलाई न के मेरो मन बुझेकै छैन गाली दिउँलाई न के पोहोर महिना बल्लहल पाले अहिले पढ्यो बाली के लिने भाइ के दिने भाइ के न दिन्छ गाली के न दिन्छ गाली एका त घडी छ नै एका त चुडी एका त घडी छ नै एका त चुडी घरले सरकै भाइ जाऊ तम्रा ठुला बुढी हेर्न केही छैन साध्य ठुला बुढी अगाडि पेलाएर वारी है देखिनो पारी दैलेखको गढी वारी है देखिनो पारी दैलेखको गढी भुडी लाउने रहर छ क्या हँक्या महिना चढी हँक्या महिना चढी परुनो देउडा खेल्छ नै क्या हो चुडी फुडी परुनो देउडा खेल्छ नै क्या हो चुडी फुडी मेरो कहिल्यै हुने छैन हजुर तम्रा जसो भुडी दैलेखी चाखुडाकन पाल्पा किने खुडी दैलेखी चाखुडाकन
पाल्पा किने खुडी बनाई माग्ने रहर छ के मेरा जसो गुडी साटाई रुपियाँ स्याउती सेरो अहिले कलियाको साटाई रुपियाँ स्याउती सेरो अहिले कलिया कि ठुलो भुडी बनाइकन हजुर म त झलिया कि धन्यवाद सम्पूर्ण स्थानीय हाम्रा कलाकार कलाकार धनी सम्पूर्ण कलाकारहरूलाई अब चाहिँ सुरुवात अर्को हामी पुनः देउडातर्फ जान्छौँ धन्यवाद दिन्छौँ आज पनि अर्को शुक्रबार सम्पूर्ण कलाकारहरू उपस्थिति भइदिनु होला भन्ने शुभकामनाका साथ अहिलेलाई अर्कोतर्फ गए Thank you.